हुन्छ त जब एकदमै चर्चित एक्ट्रेसको मरेको लासलाई रेप गर्दा गर्दै अचानक लासको आँखा खोलिदा यो भिडियो पुरा हेर्नुस् थाहा पाउनको लागि साथीहरु भिडियो एकदमै इन्ट्रेस्टिङ हुने वाला छ र भिडियो लास्टसम्म हेरेर हामीलाई साथ दिनु होला लालटिन युट्युब च्यानल प्रेजेन्ट्स द कॉर्प्स अफ एना फ्रिज मुभीको सुरुवातमै हामीलाई एकजना एना नाम गरेको केटीको डेड बडीलाई देखाउँछ जसलाई पोस्टमार्टम गर्नको लागि हस्पिटल ल्याइएको हुन्छ एना एकदमै राम्री र फेमस एक्ट्रेस हुन्छ जो एउटा पार्टीमा गएको हुन्छ र केही समयपछि त्यही पार्टीको बाथरूममा एनाको डेड बडीलाई भेटिन्छ उसको एकदमै अचम्म तरिकाले मृत्यु भएको हुन्छ किनभने उसको बडीमा न कुनै निशान नै हुन्छ न कुनै घाउ चोटको दाग नै हुन्छ अनि त्यही राति एनाको डेड बडीलाई पोस्टमार्टम गर्नको लागि हस्पिटल ल्याइएको हुन्छ तर पोस्टमार्टम गर्नको लागि बिहान पखको टाइम दिएको हुन्छ त्यही कारणले गर्दा डेड बडीलाई मुर्दा घरमा राखिन्छ र त्यही बीचमा पाउ नाम गरेको वार्ड बॉयले आनाको नाङ्गो बडीको फोटो खिचेर आफ्नो साथी इवानलाई पठाइदिन्छ र इवानले जब फोटोहरू हेर्छ अनि उसले आफ्नो साथी जावीलाई लिएर पाउ भएको हस्पिटलमा आइपुग्छ आना एकदमै राम्री र फेमस एक्ट्रेस हुन्छ त्यसकारणले गर्दा इवानले आनाको बडीलाई नै रेप गर्ने विचार गर्छ किनकि कुनै पनि फेमस एक्ट्रेसलाई उसले जिन्दगीभर रेप त के छुन पनि पाउँदैन भन्ने कुरा थाहा थियो त्यसकारणले गर्दा आनाको नाङ्गो बडी नै देखेर उसलाई त्यो मौकाको फाइदा उठाउन खोज्छ र रेप गर्ने विचार गर्छ र पाउले पनि आफ्नो कन्फेसन जावी र इवानको अगाडि राखिदिन्छ उसले भन्छ कि उसले पनि पहिले 16-17 वर्षको मरेको केटीको रेप गरेको थियो तर त्यो कुरा कसैले पनि थाहा पाएनन् त्यसकारणले गर्दा पाउले पनि इवानको कुरामा सहमति देखाउँछ तर जावी भने त्यो कुरामा सहमति हुँदैन र साथी नहुन् इवानले जावीलाई जसो तसो गरेर मनाउँछ र इवानले आफ्नो काम पुरा गर्न खोज्छ र इवान डेड बडीलाई नै रेप गर्छ र आफ्नो काम पुरा गर्छ र पाउले पनि त्यही मौकामा फाइदा उठाउँदै आनाको डेड बडीलाई रेप गर्छ तर रेप गर्दा गर्दै अचानक आनाको आँखा खुल्छ र अचम्म तरिकाले आना जिउँदो हुन्छ र आनाले पाउले आफूलाई रेप गरिरहेको नि देख्छ र आनालाई जिउँदो देखेर ती तिनजना साथीहरू धेरै नै डराउँछन् आना जिउँदो त हुन्छ तर उसको बडीले काम नै गर्दैन सबै बडी प्यारालाइसिस हुन्छ इवान र पाउले आनाको रेप गरेको हुन्छन् र पाउले रेप गरेको त आनाले देखेको नै हुन्छ त्यसकारणले गर्दा यदि आना बाहिर गयो भने जेल हालिदिन्छ भनेर उनीहरूलाई थाहा हुन्छ र उनीहरू डराउँछन् अब भने इवानले यो फन्दाबाट कसरी बाहिर निस्किन सकिन्छ भनेर प्लान बनाउन सुरु गर्छ र आनालाई फेरि त्यही मारिदिने विचार गर्दछन् किनकि सबै दुनियाँमा आनाको डेड भइसकेको कुरा फैलिसकेको छ साबित नै छ त्यसैले कसैलाई पनि थाहा हुँदैन भन्छन् र जावीलाई त्यो कुरा मनै पर्दैन र डक्टरलाई बोलाउन भन्छ तर इवान र पाउले जावीको कुरा मान्दै मान्दैनन् किनभने जावीले आनालाई केही गरेकै हुँदैन र उसलाई आनादेखि कुनै पनि खतरा हुँदैन भन्ने कुरा थाहा छ त्यसैले जावीले आनालाई बचाउन खोज्छ इवान र पाउले जावीको कुरा नमाने पनि जावी आफै आनाको बडीलाई एक्लै बाहिर लैजान खोज्छ तर त्यो रुमलाई पहिले एकजना अर्कै वार्ड बॉय आएर लक गरिदिइसकेको हुन्छ त्यसकारणले गर्दा जावी आनालाई बाहिर लैजानै सक्दैन र हेल्पको लागि आवाज निकाल्न थाल्छ तर इवान र पाउले जावीलाई त्यस्तो गर्न रोक्न खोज्छन् तर जावी मान्दै मान्दैन र जावीले जे गर्दा नि नमानेपछि इवान जावीसँग झगडा गर्न लाग्छ र त्यसै बीचमा जावीको अवस्था धेरै नै नाजुक हुन्छ र जावीको अवस्था देखेर दुईजनालाई आफ्नो गल्तीको महसुस हुन्छ र दुवैजना जावीलाई देखेर रुन थाल्छन् र फेरि जावीको ट्रिटमेन्ट गर्नको लागि अर्को प्लान बनाउन सुरु गर्छन् र आना र जावीलाई बाथरुममा बन्द गरेर पाउ बाहिर ढोका खोल्नको लागि मद्दत माग्न जान्छ र इवान बाथरुममै बसेर आना र जावीलाई कुर्छ किनकि कुनै पनि प्लानमा गडबडी नहोस् भनेर र बाहिर पाउले जसो तसो गरेर त्यही हस्पिटलमा काम गर्ने अर्को साथीलाई बोलाएर ढोका खोल्न लगाउँछ तर यता भने जावीको सही समयमै ट्रिटमेन्ट नभएकोले गर्दा जावीले आफ्नो ज्यान गुमाउन पुग्छ
पाउ र इभान त्यो देखेर एकदमै डराउँछन् किनकि अब उनीहरू हत्यारा भइसकेका हुन्छन् र एउटा हत्या गरिसकेका हुन्छन् र एकछिनपछि आनाले आवाज निकाल्दै मलाई जान देऊ म रेपको बारेमा र मर्डरको बारेमा कसैलाई पनि केही पनि भन्दिनँ भन्छे तर इभान आनाको कुरामा विश्वासै गर्दैन र इभान र पाउ रुमबाट बाहिर गएर अर्को प्लान बनाउन थाल्छन् कसरी पुलिसबाट बस्ने र कसरी यो मर्डर र आनाको रेपबाट बस्ने बारेमा कुरा गर्न थाल्छन् र प्लान बनाउन थाल्छन् इभान र पाउले जावीको लासलाई बाहिर लगेर फालिदिने र त्यसपछि आनालाई आएर मारिदिने भनेर प्लान बनाउन लागेको हुन्छन् र यता भने आनाको बिस्तारै बिस्तारै गरेर बडीले काम गर्न थालेको हुन्छ र त्यही मौकामा आनाले जावीको मोबाइल फोन निकालेर कसैलाई कल गर्न लागेको मात्र के हुन्छ यसै बिचमा इभानले आनाको हातबाट मोबाइल फोन खोसेर सोध्न थाल्छ कसलाई फोन गरेको तिमीले भनेर र आनाले आफ्नो ड्याडलाई कल गरेर लिन बोलाएको छु भन्छे र रेप र मर्डरको बारेमा कसैलाई पनि केही भन्दिनँ भन्छे यो कुरा सुनेर अब इभान र पाउसँग अरू कुनै कुराको बाटो नै हुँदैन त्यसकारणले गर्दा अब आनाको कुरामा सहमति गरेर आनालाई बाहिर लैजान के मात्र लागेको हुन्छ यसै बिचमा जावीको मोबाइलमा फोन आउँछ र यो फोन अरू कसैको नभएर आनाको बुवाको कल हुन्छ र इभानलाई आनाले झुट बोलेको कुरा थाहा पाउँछ कि उसले फोन त गरेकी हुन्छ तर उता रिसिभ नै भएको हुँदैन र आना जिउँदो छ भनेर यसको बारेमा अझैसम्म पनि कसैलाई पनि थाहा छैन भनेर फेरि आनालाई त्यही रुममा फिर्ता ल्याउँछन् र उसलाई बाँधेर राखिदिन्छन् इभानले पाउलाई आनालाई त्यही रुममा कुरेर बस्न भन्छ र ऊ एउटा ठुलो डस्टबिन लिन जान्छ जसमा जावीको लासलाई राखेर कतै बाहिर फाल्न मिलोस् अनि यता भने पाउले जावीको ब्लड सफा गर्दै हुन्छ त्यही मौकामा आना त्यहाँबाट भाग्ने कोसिस गर्छ तर इभानले देखेर फेरि त्यही रुममा आनालाई जबरजस्ती ल्याउँछ अनि सास रोकेर आनालाई मारिदिन्छन् र पाउको हेल्पले जावीको लासलाई डस्टबिनमा राखेर इभानले बाहिर फाल्न लैजान्छ अब सबै काम सकियो भनेर पाउले रुममा भएको सबै सामानहरू मिलाएर बाहिर निस्किन मात्र के लागेको हुन्छ यता आनाले खोकेको आवाज सुन्छ र पाउले आना फेरि जिउँदो भएको कुरा थाहा पाउँछ तर यसपालि भने पाउले आनालाई फेरि मरेको एक्टिङ गर्न भन्छ र एकछिनपछि इभान पनि त्यहाँ आइपुग्छ र दुवैजना बाहिर निस्किन लागेका हुन्छन् तर इभानले आफ्नो एउटा कार्ड त्यहीँ रुममा बिर्सेकोले लिन जान्छ तर यता भने आना उठेको हुन्छ त्यो देखेर इभान पाउसँग रिसाउन लाग्छ र पाउले भने आनालाई अब छोडिदिउँ भो भन्छ तर इभानले मान्दैन र केही समयसम्म दुईजनाको डिस्कसन हुन्छ र डिस्कस गरिसकेपछि इभानले पनि आनालाई छोडिदिने कुरामा सहमति जनाउँछ तर त्यही समयमा आना पछाडिबाट आएर एउटा सिजर्सले इभानलाई मारिदिन्छ र यो देखेर पाउले आनालाई इभानले तिमीलाई छोडिदिने कुरामा सहमति भएको थियो भन्छ तर आनाले पाउको कुरा नसुनिकन पाउलाई पनि सिजर्सले कोपेर मारिदिन्छ र यसरी नै यो फिल्मको यही इन्ड हुन्छ तर तपाईँहरूलाई लाग्छ कि अघि आना कसरी जिउँदो भयो भनेर तर हामी सबैलाई थाहा त भइसक्यो नि आना एउटा फेमस एक्ट्रेस हुन्छ जसले गर्दा मर्ने एक्टिङ गर्न त उसलाई उसको लागि बायाँ हातको खेल नै हो भनेर र त्यसैले उसले अघि आफू मरेको एक्टिङ गर्छ